प्रस्तुत छ 2079 साल फाल्गुन महिनाको 14 गतेदेखि फाल्गुन महिनाको 20 गतेसम्म, तदनुसार ईस्वी सम्मत 2023 फेब्रुअरी 26 तारिखदेखि मार्च महिनाको 4 तारिखसम्मको साप्ताहिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरूलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्त आदिको विवरण प्राप्त गरौँ। 14 गते अर्थात् फेब्रुअरी 26मा श्री रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत सुरु गर्न उपयुक्त दिन। कामदा सप्तमी व्रत त्रिपुष्कर योग, बिहान 8:27 देखि भोलि बिहान 5:06 सुवर्ण शमशेर जयन्ती, चन्द्रमा दिउँसो 2:36 पछि वृष राशिमा प्रवेश गर्नेछ। वृष्टि अथवा भद्राकरण भोलिपल्ट बिहान 5:06 पछि। बाढ पञ्चक मध्ये नृप वा राजमाड दिउँसो 10:03 यस दिनका मुहुर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। 15 गते अर्थात् फेब्रुअरी 27 तारिखमा अष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान, होलिकारम्भ, होलिकाष्टक प्रारम्भ, चिरस्वाय, मगर दिवस, स्वास्थ्य सेवा दिवस, सारङ्गी दिवस, वृष्टि अथवा भद्राकरण साँझ 5:20 भद्राको बास स्वर्गलोकमा रहनेछ। बाढ पञ्चक मध्ये चोर बाढ बिहान 9:53 पछि। यस दिनका मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। 16 गते अर्थात् फेब्रुअरी 28मा माझी समुदायको लदी पूजा, चन्द्रमा मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा प्रवेश गर्नेछ। बाढ पञ्चक मध्ये चोर बाढ बिहान 9:43 यस दिनका मुहुर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको, वास्तु मुहुर्त, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। 17 गते अर्थात् मार्च 1मा बाढ पञ्चक मध्ये रोग बाढ बिहान 9:35 पछि। यस दिनका मुहुर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको, वास्तु मुहुर्त, पुराण श्रवण, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। 18 गते अर्थात् मार्च 2मा वृष्टि अथवा भद्राकरण बेलुका 9:16 पछि। भद्राको बास स्वर्गलोकमा रहनेछ। बाढ पञ्चक मध्ये रोग बाढ बिहान 9:27 यस दिनका मुहुर्त रहेका छन् व्रतबन्ध, अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन र कलश चक्रको। 19 गते अर्थात् मार्च 3मा श्री आमलकी एकादशी व्रत, रङ्गभरी एकादशी, ब्रज क्षेत्रमा होली प्रारम्भ। श्री काशी विश्वनाथ श्रृङ्गार दिवस, राष्ट्रिय सुनुवाई दिवस, चन्द्रमा बिहान 10:10 पछि कर्कट राशिमा प्रवेश गर्नेछ। वृष्टि अथवा भद्राकरण बिहान 10:14 भद्राको बास स्वर्गलोकमा रहनेछ। बाण पञ्चक मध्ये मृत्यु बाण बिहान 9:21 पछि। यस दिनका मुहुर्त रहेका छन् चूडा कर्म अर्थात् छेवर, कर्णवेद अर्थात् कान छेड्ने, अक्षरारम्भ, वास्तु मुहुर्त, द्रव्य प्रयोग, घर छाउने वा ढलान गर्ने, दीक्षा ग्रहण र कलश चक्रको। 20 गते अर्थात् मार्च 4मा श्री शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु, गोविन्द द्वादशी, बाण पञ्चक मध्ये मृत्यु बाण बिहान 9:13 यस दिनका मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको, गृहारम्भ अर्थात् घरको जग राख्ने, वास्तु मुहुर्त, द्रव्य प्रयोग र कलश चक्रको। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ यस साताको ग्रह परिवेशको। यस सप्ताहको प्रारम्भ अर्थात् आइतबारको सूर्योदय कालमा भरिणी नक्षत्र विष्कुम्बादी योगमा ऐन्द्र योग, गरकरण आनन्दादि कालदण्ड योग, कुम्भ लग्न र मकर नवमांशक रहेको देखिन्छ। उक्त समयमा निर्माण हुने चन्द्र कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा मङ्गल, सातौं भावमा तुला राशिमा केतु, 11औं भावमा कुम्भ राशिमा सूर्य, बुध र शनिश्चर तथा 12औं भावमा मीन राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सुरुमा मेष राशिमा रहेको चन्द्रमाले यस हप्ताभरिमा मेष, वृष, मिथुन र कर्कट राशिको भ्रमण गर्नेछ। आइतबार बिहान मेष राशिमा रहेको चन्द्रमाले आइतबार दिउँसो 2:36 वृष राशिको, मङ्गलबार मध्यरात्रि पूर्व 11:18 मिथुन राशिको र शुक्रबार दिउँसो 10:10
कर्कट राशिको भ्रमण प्रारम्भ गर्नेछ। यस अवधिमा चन्द्रमाले भरेडी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, यातिष्य र अश्लेषा नक्षत्रको भ्रमण गर्नेछ। त्यस्तै यस साताभरिमा सूर्यले सद्भिषा नक्षत्रको भ्रमण गर्दैछ, जुन कुम्भ राशिमा पर्दछ। चन्द्रमा बाहेक यो हप्ता कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने छैनन्। यो त थियो आगामी साताको ग्रह परिवेशको विवरण। अब यस्तो ग्रह परिस्थितिमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी मङ्गल ग्रहले दोस्रो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा ज्ञान, अनुभव वा सिपको भरपूर प्रयोग गरिनेछ। आन्तरिक प्रतिभा वा अभिव्यक्तिगत कला प्रस्तुत गर्दै सम्मान समेत पाउन सक्नुहुन्छ। प्रारम्भमा आफ्नै राशिमा उपस्थित चन्द्रमाको प्रभावले यो साता नयाँ कामको लागि नयाँ अवसर मिल्नेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै फुरुङ्ग हुने समय छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका लागि धन भावमा प्रवेश गर्नेछ। त्यसपछि बन्द व्यापारमा राम्रो छ। आर्थिक लगानी बढाउन अनुकूल छ। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् पराक्रम स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। साताको अन्त्यमा चौथो घरको चन्द्रमाको प्रभावले काम धन्दा र प्रयासमा ढिलो गरी सफलता पाउन सकिनेछ। घर गृहस्थीमा धेरै समय खर्च गर्नुपर्ने हुन्छ। डुबेको धन उकास्न दौडधुप गर्नुपर्छ। कर्म क्षेत्रको मालिक शनिदेवले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता सिनियर्सलाई रिजाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे शुक्र ग्रहको 12औं भावमा उपस्थिति देखिन्छ। आर्थिक पाटो बलियो छैन। राखन धरन प्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने समयावधि छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने बढी सतर्कता अपनाउनु ठिक हुनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमे सूर्यको 11औं भावमा उपस्थिति रहेकाले यस अवधिमा तन्मयताका साथमा दाजुभाइ र बन्धु बान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। साताको प्रारम्भमा तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनैतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने समयावधि हो। वृष राशि। वृष राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले 11औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा कार्यक्षेत्र वा व्यवसाय दुवै पक्षमा सफलता प्राप्त हुनेछ। कुनै कुराले चिन्तित तुल्याएको छ भने त्यसलाई सेयर गरेमा समाधानको बाटो पहिल्याउन सकिन्छ। सुरुमा व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ। जुवा, तास र सट्टा बाजीबाट जोगिनु राम्रो हुन्छ। परहितका लागि पनि केही लगानी गर्ने परिस्थिति बन्नेछ। गोप्य योजना कार्यान्वयन गर्न अनुकूल समय छ। कार्यक्षेत्रमा आफै खट्न सके अझ धेरै फाइदा लिन सकिनेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् आफ्नै राशिमा प्रवेश गर्नेछ। त्यसपछि लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धु बान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात्
तपाईँका निमित्त धन भावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि कृषि, वन र माटो सम्बद्ध व्यवसायले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धनार्जन गर्ने अवसर पाउनुहुनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। घुमघाम र भेटघाटको समय छ। मेवा, मिष्टान्न र परिकार मिल्नेछ। साताको अन्त्यमा पराक्रम स्थानको चन्द्रमाको प्रभावले व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक समय हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। यात्राको सम्भावना छ। कर्मक्षेत्रको मालिक शनिश्चर ग्रहले 10औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने समयावधि हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको तपाईँको आफ्नै राशिमा उपस्थिति देखिन्छ। मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको 10औं भावमा उपस्थिति रहेकाले विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। साताको प्रारम्भमा 12औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर यस अवधिमा सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले 9औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। यो हातमा सह भएको समय हो। अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। नियमित तथा दैनिक काम धन्दामा अरू दिनका तुलनामा अहिलेको समय केही हदमा राम्रो हुनेछ। आइतबार लाभ स्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दार र लगनशील बन्नेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका निमित्त व्यय स्थानमा प्रवेश गर्नेछ। त्यसपछि सम्भावनाहरूले प्रतीक्षा गरिरहेको समय छ। तर नयाँ कार्यको थालनी गर्न वा महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्ने समय हो। बाध्यता वा गर्जो टार्न सरसापट्टि लिने वा ऋण काट्ने परिस्थिति बन्न सक्छ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। बन्द व्यापारबाट लाभ मिल्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिने समय छ। साताको अन्त्यमा धनभावको चन्द्रमाको प्रभावले रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। आँखे ताकेका कुरामा सफलता मिल्नेछ। कर्मक्षेत्रको मालिक गुरुदेव बृहस्पतिले 10औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने समय हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बृहस्पति ग्रहको 10औं भावमा उपस्थिति देखिन्छ। कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। यस अवधिमा आत्मसम्मान झल्कने अवसर आउनेछ। नेतृत्व र निर्णय फलदायी हुनेछन्। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शुक्र ग्रहको 10औं भावमा उपस्थिति रहेकाले रोजगारी र व्यवसायका लागि योजना बनाउने समय हो। अझ कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्र तपाईँको विषय हो भने अझ उत्कृष्टता प्राप्त हुनेछ। साताको प्रारम्भमा 11औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनग्गे लाभ पाउन सकिन्छ।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यस हप्ताको प्रारम्भमा राशि स्वामी चन्द्रमाले 10औं भावमा विचरण गरेको देखिन्छ। त्यसैले यस समयावधिमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मिहिनेत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साताको पहिलो दिन कर्म क्षेत्रमा उपस्थित चन्द्रमाको प्रभावले यो साता प्रयास साध्य समय छ। धैर्य गरी मिहिनेत गरेमा कार्यसिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। श्रममूलक काममा मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर मिल्नेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् लाभ स्थानमा प्रवेश गर्नेछ। त्यसपछि आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ। पठन पाठनमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँका लागि व्यय स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि धैर्यले काम लिने समय छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले मन खिन्न बन्नेछ। बन्द व्यापार र व्यवसायमा समय निकाल्न सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। साताको अन्त्यमा आफ्नै राशिको चन्द्रमाको प्रभावले यस साताको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। कर्म क्षेत्रको मालिक मङ्गल ग्रहले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता दुविधा बढ्नाले निर्णयात्मक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनु पर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नुहोला। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे शनिश्चर ग्रहको 8औं भावमा उपस्थिति देखिन्छ। अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छिट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मङ्गल ग्रहको 11औं भावमा उपस्थिति रहेकाले मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुनेछ। साताको प्रारम्भमा 10औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि मिहिनेत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। बैंकिङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने समयावधि हो। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी सूर्य ग्रहले 7औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाइनेछ। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। प्रारम्भमा भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका लागि कर्म क्षेत्रमा प्रवेश गर्नेछ। त्यसपछि बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् लाभ स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। समाज सेवाका कामबाट लाभ हुनेछ। साताको अन्त्यमा व्यय स्थानको चन्द्रमाको प्रभाव छ। खर्चमा नियन्त्रण गर्नुपर्छ। कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन।
घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी आइलाग्न सक्छन्। घरमा परपाहुनाको चाप बढ्न सक्छ। कर्म क्षेत्रको मालिक शुक्र ग्रहले 8औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे शनिदेवको 7औं भावमा उपस्थिति देखिन्छ। सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुनेछन्। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ अथवा पतिको समुन्नति हुने समय हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश गुरु बृहस्पतिको 8औं भावमा उपस्थिति रहेकाले हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। साताको प्रारम्भमा 9औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। यद्यपि सानो प्रयासले ठूलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले 6औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा शरीरमा अद्भुत ऊर्जा र जाँगर देखा पर्नेछ। तर कामधाममा एक्लै खट्नुपर्ने हुन्छ। यो हप्ता शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहेर अघि बढ्नु ठिक हुन्छ। सानातिना विवादको व्यवस्था गर्दै काममा तन्मय हुनुपर्छ। हरेक काममा सफलता पाउन सकिन्छ। सुरुमा आयु र सङ्कटको घरमा देखिएको चन्द्रमाको प्रभाव छ। यो साता सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा जानु हुँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। स्वास्थ्य प्रति समेत सचेत रहनुहोला। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् भाग्य स्थानमा प्रवेश गर्नेछ। त्यसपछि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने, भाग्योन्नति हुन सक्ने समय छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। धार्मिक वा सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँका निमित्त कर्म क्षेत्रमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि आम्दानी बढ्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ। कीर्तिमानी काम गर्ने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साताको अन्त्यमा लाभ स्थानको चन्द्रमाको प्रभावले लगनशील भन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। कर्म क्षेत्रको मालिक बुध ग्रहले 6औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनुहोला, किनभने यो समय विवादास्पद जिम्मेवारी वहन गर्ने अवधि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मानिने गुरु बृहस्पतिको 7औं भावमा उपस्थिति देखिन्छ। सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गीत सङ्गीत, नृत्य वा अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शनिश्चर ग्रहको 6औं भावमा उपस्थिति रहेकाले प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने समयावधि हो। तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। साताको प्रारम्भमा 8औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले 6औं भावमा विचरण गरेको समय छ। त्यसैले यो आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने समय हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। आइतबार प्रलय भावमा उपस्थित चन्द्रमाको प्रभावले यो साता नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि छ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ।
आतिथ्यपूर्ण सम्मान पाइएला प्रेम र मित्रताको बन्धन कसिने बेला छ। कामका लागि अनुकूल समय छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका निमित्त आयु र सङ्कटको घरमा प्रवेश गर्नेछ। त्यसपछि स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति बन्नेछ। नयाँ काममा हात हाल्नु हानिकारक हुनेछ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् भाग्य स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि सानो प्रयासले भाग्य निर्माण गर्न सकिने समय छ। सङ्गी साथी र सहयोगीको मद्दतले बिग्रने लागेको काम पनि बन्न सक्छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। दीर्घकालिक फाइदाका लागि मिहिनेत र लगनशीलता गर्ने समय छ। साताको अन्त्यमा कर्मक्षेत्रको चन्द्रमाको प्रभावले कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। रोकिएका काम बन्नेछ। कर्मक्षेत्रको मालिक चन्द्रमाले 7औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित हुने समयावधि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको 8औं भावमा उपस्थिति देखिन्छ। हुन त सानातिना काम र घरेलु समस्यामा नै यति बेलाको समय व्यतीत हुनेछ। तर भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनु पर्ने परिस्थिति छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमी शनिदेवको 5औं भावमा उपस्थिति रहेकाले प्रारम्भमा निराशा र कुण्ठा बढ्ने समय हो। तर यस अवधिमा प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त हुने सङ्केत छ। साताको प्रारम्भमा 7औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि यो घर परिवारमा समय दिनुपर्ने समय हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने परिस्थिति देखिँदैन। वृश्चिक राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी मङ्गल ग्रहले 7औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा रुचि र इच्छाअनुसार अधिकतम समय बिताउन मन लाग्छ। जस्तै चुनौती देखिए पनि चलाखीपन र बुद्धि कौशलका माध्यमबाट समस्यालाई हल गर्ने सामर्थ्य प्राप्त हुनेछ। साताको पहिलो दिन शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय निकाल्न नसकिए पनि नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। तत्काल ठूलो फाइदा भने नउठ्न सक्छ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् प्रणय भावमा प्रवेश गर्नेछ। त्यसपछि तर्क विवाद र बहसमा विजयी भइनेछ। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँका लागि आयु र सङ्कटको घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। सचेत रहनुहोला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। साताको अन्त्यमा भाग्य स्थानको चन्द्रमाको प्रभावले भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। कर्मक्षेत्रको मालिक सूर्यदेवले 4औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर यस अवधिमा घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शुक्र ग्रहको 5औं भावमा उपस्थिति देखिन्छ। आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने समयावधि हो। भावना र इच्छाहरूको कदर हुने समय छ। मन प्रसन्न रहनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बृहस्पति ग्रहको 5औं भावमा उपस्थिति रहेकाले पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठूला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ।
साताको प्रारम्भमा छैटौं भावमा चन्द्रमाको उपस्थिति छ। स्वास्थ्य क्षेत्र काठपात, ढुङ्गागिटी मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्न सक्ने परिस्थिति छ। धनु राशि। धनु राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बृहस्पति ग्रहले चौथो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्न उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। प्रारम्भमा विद्यास्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका लागि शत्रु स्थानमा प्रवेश गर्नेछ। त्यसपछि आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएको राम्रो समय छ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् प्रणय भावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि हाँकेका ताकेका काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। साताको अन्त्यमा आयु र सङ्कटको घरको चन्द्रमाको प्रभावले लेनदेनको कारणले विवाद आउने सम्भावना छ। अष्टमस्थ चन्द्रमा रहेकाले आर्थिक रूपमा पनि नोक्सानी हुन सक्छ। कामबाट समुचित मूल्याङ्कन प्राप्त हुँदैन। प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्न सक्छ। कर्मक्षेत्रको मालिक बुध ग्रहले तेस्रो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अतः कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको तेस्रो भावमा उपस्थिति देखिन्छ। पतिको वा परिवारभित्र कसैको पेशागत वा व्यावसायिक सफलता मिल्नाले आनन्दित हुने समयावधि हो। कुनै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नु पर्नेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मङ्गल ग्रहको छैटौं भावमा उपस्थिति रहेकाले विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। साताको प्रारम्भमा पाँचौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि यो राम्रो समयावधि देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिश्चर ग्रहले दोस्रो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइलाउने अवसर पनि आउनेछ। तर खर्च वर्चको उपयोगमा सचेत र संयम हुनुपर्ने समयावधि हो। सुरुमा चौथो घरमा उपस्थित चन्द्रमाको प्रभावले यो साता बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। यद्यपि कृषि तथा पशुबाट लाभ हुने समय छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् विद्यास्थानमा प्रवेश गर्नेछ। त्यसपछि गोपनीय ढङ्गले गरिएको कामबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँका निमित्त शत्रु स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन। पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यावसायिक यात्राको सम्भावना छ। व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग छ। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। साताको अन्त्यमा प्रणय भावको चन्द्रमाको प्रभावले प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। प्रियजनसँगको भेटघाटले
समय रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। कर्मक्षेत्रको मालिक शुक्र ग्रहले तेस्रो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। गृहिणीहरूको कुरा गर्दा आइतबार बिहान सप्तमेश चन्द्रमाको चौथो भावमा उपस्थिति देखिन्छ। घर परिवारमा राम्रै देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय पनि हो। तर यस अवधिमा कुरा काट्ने र खिसिट्योरे गर्नेहरूको क्रियाकलाप देखेर घरिघरि मनमा अशान्ति बढ्न सक्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश दैत्य गुरु शुक्रको तेस्रो भावमा उपस्थिति रहेकाले खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। साताको प्रारम्भमा चौथो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ। तर सागपात, फलफूल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गै लाभ पाउने समय हो। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिदेवले तपाईको आफ्नै राशिमा विचरण गरेको समय छ। त्यसैले यो समयावधि तपाईका लागि गजबको समय रहनेछ। जोश जाँगर र नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ। तर अहंकारबाट टाढा रहनु र आफ्नो दृष्टिकोणलाई प्रष्टसँग राख्नु समुचित हुनेछ। आइतबार पराक्रम स्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता रोजगारी र व्यापार व्यवसायमा विशेष महत्वको समय हुनेछ। पराक्रम र उत्साह बढ्नेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। कृषि क्षेत्र र घर परिवारमा देखिएका चुनौतीको निवारण गरिनेछ। दाजुभाइ र बन्धु बान्धवका काममा सहभागी बन्नुपर्ने देखिन्छ। त्यस्तै सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट सम्मान प्राप्त हुनेछ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् तपाईँका निमित्त चौथो घरमा प्रवेश गर्नेछ। त्यसपछि लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धु बान्धव बीच सम्बन्ध चिसिन सक्छ। तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। मंगलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् विद्यास्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि सन्तति, भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला। स्वास्थ्य सबल रहनेछ। साताको अन्त्यमा शत्रु स्थानको चन्द्रमाको प्रभावले शत्रु र प्रतिद्वन्दीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गरिनेछ। साथीभाइले सकेको मद्दत गर्नेछन्। कर्मक्षेत्रको मालिक मंगल ग्रहले चौथो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता राम रमाइलोमा नै समय बित्नेछ। शरीर पनि हलुका र स्वस्थ भएको महसुस हुनेछ। नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग केही समय गुजार्न सक्नुहुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश सूर्य ग्रहको तपाईको आफ्नै राशिमा उपस्थिति देखिन्छ। इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने समयावधि हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको तपाईको आफ्नै राशिमा उपस्थिति रहेकाले बौद्धिक क्षमतामा अभिवृद्धि हुने तथा भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो समयावधि छ। त्यसैले आलस्य नगरी कुनै नयाँ विषयको जानकारी लिनुहोला। साताको प्रारम्भमा तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ लिन सकिनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बृहस्पति ग्रहले तपाईको आफ्नै राशिमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ।
साताको पहिलो दिन धनभावमा देखिएको चन्द्रमाको प्रभावले यो साता वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट र मित्रता हुनेछ। घुमघाम र भेटघाटको समय छ। मेवा मिष्टान्न र परिकार मिल्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्नेछ। नसोचेको ठाउँबाट धनागमको सङ्केत पनि छ। चन्द्रमाले आइतबार दिउँसो 2:36 पछि वृष राशिमा अर्थात् पराक्रम स्थानमा प्रवेश गर्नेछ। त्यसपछि राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। यात्राको सम्भावना छ। मङ्गलबार मध्यरात्रि पूर्व 11:18 पछि मिथुन राशिमा अर्थात् तपाईँका लागि चौथो घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला। यस साताको योजना र लक्ष्यको समुचित प्रतिफल आउने छैन। मातृधनको उपयोग हुन सक्दैन। साताको अन्त्यमा विद्यास्थानको चन्द्रमाको प्रभाव छ। मुखमा सरस्वतीको वास भएको समय हो। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। यस साताको चिन्तन र उपायले काम गर्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। मानसम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। कर्मक्षेत्रको मालिक गुरु बृहस्पतिले तपाईँको आफ्नै राशिमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको 12औं भावमा उपस्थिति देखिन्छ। प्रारम्भमा मन उदास हुनेछ। आर्थिक सङ्कटको योग बनेको छ। तर यस समयावधिको मध्य वा अन्त्यतिर कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश चन्द्रमाको दोस्रो भावमा उपस्थिति रहेकाले मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय छ। आफ्नो लक्ष्यप्रति सङ्गी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ। साताको प्रारम्भमा दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीले सफलता पाउने समयावधि हो। आम्दानीको पाटो सहज नै देखिन्छ। तर पनि फुइलाउने क्रममा मोटी रकम खर्च हुने परिस्थिति पनि बनेको छ। साप्ताहिक राशिफलको क्रम समाप्त भएको छ। यसका साथै म प्रस्तुता सुकृति कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आउँदो साता सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।